वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी। इन एसोसिएसन विथ नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण, नेपाल धितो पत्र बोर्ड, सपोर्टेड बाई ग्लोबल आईएमई बैंक, सबैका लागि बैंक। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण। सलिको, विश्वासको सम्बन्ध, एकताको प्रतीक। कामना सेवा विकास बैंक, प्रगतिको आधार, कामना सेवासँग कारोबार। सिद्धार्थ बैंक, सम्बन्ध सधैँभरिलाई। CDS and Clearing Limited, मुक्तिनाथ विकास बैंक, जनता बैंकमा होइन, बैंक जनतामा जानुपर्दछ। दर्शकवृन्द, मानिसले जीवनमा विभिन्न आवश्यकता पूरा गर्नुपर्ने हुन्छ। ती आवश्यकता पूरा गर्न वित्तीय स्रोत अनिवार्य हुन्छ। जीवनमा आइपर्ने वित्तीय आवश्यकता पूरा गर्न र भविष्यका लागि समेत पैसाको जोहो गर्न वित्तीय लक्ष्य निर्माण गरिन्छ। तत्कालै पूरा गर्नुपर्ने, केही समयपछि पूरा गर्नुपर्ने र 5 वर्षदेखि बाँकी जीवनकालसम्म पूरा गर्नुपर्ने आवश्यकतालाई ध्यानमा राखेर यस्तो लक्ष्य निर्धारण गर्नुपर्छ। यसलाई अल्पकालीन, मध्यकालीन र दीर्घकालीन वित्तीय लक्ष्य भनिन्छ। नमस्कार, म सदिक्षा श्रेष्ठ। सौजन्य मिडियाको प्रस्तुति वित्तीय शिक्षा कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमलाई निक्षेप तथा कर्जा सुरक्षण कोष, सलिको, ग्लोबल आईएमई बैंक, सिद्धार्थ बैंक, कामना सेवा विकास बैंक, मुक्तिनाथ विकास बैंक र CDS एन्ड क्लियरिङ लिमिटेडको सहयोग रहेको छ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। नेपालमा डिजिटल लेन्डिङको अवस्था, यो सेवा विस्तारका लागि चुनौती र अवसरबारे तयार पारिएको यो रिपोर्टबाट। नेपालमा बैंकिङ प्रविधिले फड्को मारेसँगै फोन लोन अर्थात् डिजिटल कर्जा पनि प्रभावकारी बन्दै गएको छ। नेपाल राष्ट्र बैंकले 2078 माघमा डिजिटल लेन्डिङ सम्बन्धी मार्गदर्शन जारी गरेको थियो। उक्त मार्गदर्शन अनुसार बैंक तथा वित्तीय संस्थाले 2 किसिमका ग्राहकलाई मोबाइलबाटै कर्जा प्रवाह गर्न सक्छन्। नेपालका लागि नयाँ बैंकिङ प्रडक्ट भएकाले अपेक्षित रूपमा नबढे पनि यो सेवाको विस्तार भने हुँदै गएको छ। केही चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूले राम्रो यसबाट भनौँ न अब अभ्यासहरू गरिरहनु भएको चाहिँ छ। हामीले लिमिटेड चाहिँ रकमलाई मात्रै डिजिटल लेन्डिङ गर्न पाउने व्यवस्था गरेको हुनाले पनि त्यो रकमको स्केलले पनि हुनसक्छ, त्यो अलिक कम लोकप्रिय भएको कारण त्यो पनि हुनसक्छ। तथापि यसलाई अभ्यस्त बनाउनु पनि हाम्रो एउटा चाहिँ सोचाइ पनि हो होइन। मान्छेहरूलाई यो ब्याङ्किङका ग्राहकहरूलाई डिजिटल्ली अभ्यस्त बनाउने प्रयोजनले पनि हामीले यो गाइडलाइन ल्याएका हौँ। ब्याङ्कहरूले चाहिँ बिस्तारै गरिरहनु भएको चाहिँ छ। हामीलाई रिपोर्टिङ भएअनुसार केही ब्याङ्कले त भनौँ न एक प्रकारले अहिलेसम्म चाहिँ आएर हेर्दाखेरि झन्डै 1 लाखको हाराहारीमा चाहिँ ग्राहकहरूलाई सेवा पुर्याउनु भएको भन्ने पनि छ। 2-2.5 अरबको सम्म पनि उहाँले लेन्डिङ गरिसक्नु भएको छ यो अवधिमा। भने केही ब्याङ्कहरूले चाहिँ बिस्तारै सुरु गर्नुभएको छ, अलिक ढिलो सुरु गर्नुभएको छ, केहीले राम्रै चाहिँ गरिरहनु भएको चाहिँ छ। नेपाल राष्ट्र बैंक अनुसार डिजिटल कर्जा निर्देशिका लागू भए यता हालसम्म बैंक तथा वित्तीय संस्थाहरूले करिब 1,70,000 ग्राहकलाई करिब रु 6 अर्ब 70 करोड कर्जा प्रदान गरेका छन्। ग्राहकको प्रकृति अनुसार डिजिटल लेन्डिङको सीमा 2 लाखदेखि 5 लाखसम्म रहेको छ। हाल विशेष गरी F1 सफ्ट अन्तर्गतको कम्पनी फोन लोन मार्फत यो सेवा प्रवाह भइरहेको छ। यस्तै अन्य बैंक तथा वित्तले पनि आफ्नै प्लेटफर्म मार्फत यो सेवा दिएका छन्। 3 वर्षमा हामीले हेर्दाखेरि राम्रो प्रभाव देखेको छौँ, जहाँ चाहिँ हाम्रो अहिले लगभग 1 लाखभन्दा माथि कस्टमर रेजिस्टर्ड हुनुहुन्छ। हामीले 4 अर्ब जति चाहिँ लोन अमाउन्टको पनि डिस्पर्स गरिसकेका छौँ, जुन युजरहरूले लिनुभयो अहिलेसम्म त्यो डाटा हेर्दाखेरि। र हामीले 9वटा ब्याङ्क, हाम्रो 9वटा पार्टनर्स ब्याङ्कहरूलाई चाहिँ लिएर अहिले फोन लोन सुविधा दिइरहेछौँ भने अझै पनि हाम्रो अरू ब्याङ्क्सहरू अनबोर्डिङ फेजमा हुनुहुन्छ। सो उहाँहरूसँग हाम्रो UAT प्रोसेसहरू पनि भइरहेछ। कुनै ब्याङ्क हाम्रो अब यो आउने महिनामा पनि हामी 1-2टा ब्याङ्कहरू लाइभ गर्ने यसमा पनि हामी पुगिसकेका छौँ भने अरू ब्याङ्कहरूसँग पनि हाम्रो फोन लोनको बारेमा उहाँहरू इच्छुक भएर चाहिँ हामीलाई बोलाइराख्नु भएको छ। हामीले प्रडक्ट बुझाइरहेछौँ
र यसमा हेर्नुभयो भने पहिला नेपाल राष्ट्र ब्याङ्कबाट गाइडलाइन्स पनि आएको थिएन, यो डिजिटल लेन्डिङलाई कस्तो हुन्छ भन्ने थाहा थिएन भने अहिले त्यो प्रष्ट खोलाएको भएर चाहिँ अरू संस्था ब्याङ्कहरूबाट पनि इन्ट्रेस्टहरू आइरहेको छ। फोन लोनले डिजिटल लेन्डिङ सुविधा 2077 असोजदेखि सुरु गरेको हो, जस अन्तर्गत बैङ्कहरूको मोबाइल एप मार्फत आवेदन दिएपछि योग्य आवेदकले सहजै कर्जा पाउन सक्छन्। डिजिटल लेन्डिङ प्रयोगकर्ता बढ्दै गर्दा सेवा प्रदायक बैङ्कहरू पनि उत्साहित छन्। एलिजिबल कस्टमर चाहिँ धेरै नै भएको छ र हाम्रो आउटफ्लो पनि त्यसरी नै भएको छ। सरस्वती हेर्दाखेरि चाहिँ कस्टमरले यसलाई चाहिँ राम्रोसँग लिएको र धेरै नै गइसकेको जस्तो पनि छ क्या। हाम्रो कस्तो छ भन्दाखेरि चाहिँ हाम्रो मन्थली टर्न ओभर चाहिँ कन्सटेन्ट भएको र बिस्तारै बढ्दै गएको पनि छ। चाहिँ यसलाई त राम्रै नै लिएको म मान्छु, किनभने हाम्रो कहिले पनि घट्दो क्रममा कहिले पनि फुल लोन घट्दो क्रममा कहिले पनि भएन, जहिले पनि इन्क्रिजिङ ट्रेन्डमा छ। चाहिने बेलामा सबैले सजिलै पाउने भएकोले गर्दाखेरि पनि पहुँच भनौँ न, पहुँच चाहिँ जुन बेला जतिखेर चाहियो त्यतिखेरै पहुँच भयो नि त, देन एन्ड देयर लोन लिन पाउने भएकोले पनि धेरै नै छ। डिजिटल लेन्डिङका लागि धितो चाहिँदैन, साथै ग्राहकलाई डिजिटल माध्यमबाट सहज सरल रूपमा कर्जा सुविधा दिनु यसको प्रमुख विशेषता हो। डिजिटल लेन्डिङको विस्तारका लागि आवश्यक पूर्वाधार, ऐन कानुन र वित्तीय साक्षरताको समेत खाँचो देखिएको छ। केही इन्फ्रास्ट्रक्चरका कुराहरू चाहिँ छन्, कानुनका कुराहरू चाहिँ छन्। तेस्रोमा चाहिँ नि एनआइडी होइन, अब यसमा अब यो बायोमेट्रिक आइडीहरू इन्ट्रोड्युस गर्न सकियो भने को व्यक्ति हो भनेर सजिलै पहिचान गर्न सकिने अवस्था रहन्थ्यो। त्यसरी पनि हामीले एनआइडीको इन्ट्रोड्युस गर्न सकियो, एनआइडीलाई चाहिँ नि हामीले इम्प्लिमेन्ट गर्न सक्यौँ भने पनि यो डिजिटल लेन्डिङले अलिकति चाहिँ गति लिन सक्थ्यो। सँगसँगै डिजिटल फाइनेन्सियल लिटरेसीको कुरा पनि छ होइन। अब डिजिटल फाइनेन्सियल लिटरेसीमा कसरी चाहिँ प्राप्त गर्न सकिन्छ भन्ने बारेमा ग्राहकले पनि डिजिटल फाइनेन्सियल लिटरेट हुन आवश्यक छ। ब्याङ्कका इम्प्लोइहरू पनि यो बारेमा, यो प्रडक्टको बारेमा चाहिँ बुझ्न आवश्यक छ। उहाँहरूले पनि आफ्नो ग्राहकहरूलाई बुझाउन सक्नु भएन भने पनि यो प्रडक्ट चाहिँ फेरि प्रभावकारी हुन सक्दैन। यस्तै डिजिटल लेन्डिङलाई थप सहज, प्रभावकारी र पहुँचयोग्य बनाउन व्यक्तिगत क्रेडिट स्कोरिङ सिस्टम लगायत व्यवस्था हुनुपर्नेमा सरकारवालाको जोड छ। क्रेडिट स्कोर नभएकोले कारणले गर्दाखेरि जुन मासमा हामी एक्सप्यान्ड गर्न सक्छौँ त्यो चाहिँ गर्न सकेका छौँ। अब हामीले गर्ने भनेको त खालि हामी कहाँ भएको डेटाको आधारमा एलिजिबल कस्टमरलाई मात्र दिने हो नि त। त्यसले गर्दाखेरि चाहिँ एक्सपेन्सनमा अलिकति इस्यु हो, त्यो सायद अब आउँछ होला। अब क्रेडिट रेटिङहरू बिचमा क्रेडिट ब्युरोहरू आयो भने चाहिँ उनीहरूले काम गरि नै होला। त्यो आयो भने चाहिँ अनि अब हामीलाई के हुन्छ भन्दाखेरि कस्टमरले अरू ब्याङ्कमा पनि खाता मेन्टेन गरेको छ, हामी कहाँ मेन्टेन गरेको छ, अरू ब्याङ्कमा खाता मेन्टेन गरेको छ, तर त्यहाँ चाहिँ उसको क्रेडिट स्कोर राम्रो छ भने त क्रेडिट स्कोरको आधारमा हामीले यदि लोन दिन सक्यो भने राम्रै हुन्थ्यो। क्रेडिट स्कोरिङ हजुरले बाहिर विदेशमा सुन्नुभयो भने हजुरले केही पनि कारोबार गर्नुभयो डिजिटल्ली र तपाईँको लेन्डिङ पनि गर्नुभयो होला, कुनै ब्याङ्कमा लोन लिनुभयो होला, एजुकेसन लोन अर एनी लोन लिनुभयो होला, त्यो लोनको फुटप्रिन्टले एउटा स्कोरिङहरू निस्किरहेको हुन्छ भने हाम्रो देशमा अहिलेसम्म त्यस्ता खालका फुटप्रिन्ट्सहरू जम्मा भए पनि स्कोरिङ भइसकेको छैन। र सुने लगतै अहिले क्रेडिट स्कोरिङमा हाम्रो राष्ट्र ब्याङ्कबाट पनि अलिकति आँखा परेको छ, जहाँ चाहिँ स्कोरिङ गर्नुपर्छ। स्कोरिङ भनेको चाहिँ लोन लिन मात्र होइन, एउटा पर्सनलाई चिन्ने पनि एउटा आधार हो भनेर हामीले त्यसरी हेर्नलाई थालिसकेका छौँ। भनेर हामीलाई त्यो स्कोरिङ आयो भने चाहिँ हामीले नेपालमा पनि यो सुविधाहरू चाँडै चाहिँ ल्यायौँ भने हामीलाई राम्रो कस्टमर चिन्न पनि सकियो र त्यो राम्रो कस्टमरलाई आँखा चिम्लेर ढुक्कले पनि हामी धेरै लोन दिन पनि सकिन्छ। हाल नेपालका 9वटा वाणिज्य ब्याङ्कले फोन लोन मार्फत मोबाइलबाट कर्जाको सुविधा दिइरहेका छन्। डिजिटल लेन्डिङ अन्तर्गत बैङ्कहरूले हाल 3 प्रकारका कर्जा प्रवाह गरिरहेका छन्, जसमा पहिलो पेडे लोन, दोस्रो इएमआई र तेस्रो बाई नाउ पे लेटर BNPL रहेका छन्। पेडे लोन 1 महिनाभन्दा कम अवधि वा तलब नआउन्जेलसम्मका लागि पाइन्छ। यसमा तलबभन्दा बढीको कर्जा लिन पाइँदैन। इएमआई अन्तर्गत पेडेको भन्दा बढी कर्जा 1 महिनाभन्दा बढी अवधिका लागि पाइन्छ। बैङ्कहरूले अहिले इएमआईमा 2 लाख रुपियाँसम्म कर्जा दिइरहेका छन्। यस्तै BNPLमा ग्राहकले सामान किन्न कर्जा पाउँछन्। दर्शकवृन्द, भर्खरै हामीले प्रस्तुत गर्यौं डिजिटल लेन्डिङ सम्बन्धी सामग्री। कार्यक्रममा अब लिँदैछौँ एउटा छोटो व्यापारिक विश्राम।
कुनै पनि मुलुकको आर्थिक तथा वित्तीय क्षेत्रको विकासमा बैंकिङ क्षेत्रको ठूलो भूमिका हुन्छ। तीमध्ये लघुवित्तको पनि आफ्नै महत्त्व र विशेषता रहेको छ। तर पछिल्लो समय लघुवित्त क्षेत्रमा विभिन्न समस्या देखिएका छन्। अहिले लघुवित्त संस्थाका समस्या र चुनौती के हुन् त? यसको व्यवस्थापन कसरी गरिँदैछ? यिनै सेरोफेरोमा रहेर कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ नेपाल लघुवित्त बैंकर्स संघका अध्यक्ष रामबहादुर यादवज्यू। आउनुहोस् उहाँलाई कार्यक्रममा यो विशेष संवादका लागि स्वागत गरौँ। रामबहादुर सरलाई कार्यक्रममा हार्दिक स्वागत छ सर। थ्याङ्क यू, एकदम धन्यवाद। गाउँघरतिर लोकल लेभलमा धेरैजनाले लघुवित्त भनेको के हो, यो संस्थाले के काम गर्छ, सायद सेवाग्राही पनि धेरै हुनुहुन्छ होला। तर हाम्रो कार्यक्रम हेर्नुहुने कति दर्शकहरूलाई यो लघुवित्त भनेको के हो त, अर्को के वित्तीय संस्था हो र यो, यसको काम के छ, यसको दायरा के छ भनेर केही प्रश्नहरू मनमा पक्कै पनि उब्जेका छन् होला। उहाँहरूलाई सरले सरल भाषामा बुझाइदिनुहोस् न त, लघुवित्त भनेको के हो र यो लघुवित्तले चाहिँ खास गर्ने कामहरू चाहिँ के कस्ता हुन्? अन्य बैंक वित्तीय संस्थाहरूले धितो नभइकन, सुरक्षण नभइकन कर्जा प्रवाह गर्न नसक्ने, हैन भनेपछि जो मान्छे विप्र परिवार छ, गरिब छ, जसको चाहिँ जोसँग धितो दिन सक्ने क्षमता छैन, कुनै स्रोत छैन भनेपछि त्यो त वित्तीय स्रोतको अभावबाट उसले केही कामै गर्न नसक्ने अवस्था सृजना भयो नि त। हो, त्यो अवस्था चाहिँ नहोस् भनेर यो गरिब परिवारले, विप्र परिवारले यो सहज रूपमा, सुलभ रूपमा, हैन यो विदाउट कोल्याट्रल एउटा चाहिँ किरिजले चाहिँ आर्थिक स्रोत चाहिँ त्यो कर्जा प्राप्त गरोस् भनेर चाहिँ यो चाहिँ लघुवित्त संस्थाहरूको अवधारणा त्यहाँबाट सुरु भएको है। अब त्यो लघुवित्तले चाहिँ अब हाम्रो चाहिँ मुख्य चाहिँ उद्देश्य के हो भने यो चाहिँ लघुवित्तहरूको उद्देश्य भनेको जो मान्छे विप्र परिवार छ, गरिब परिवार छ, जसको धितो दिन सक्ने क्षमता छैन, जहाँ बैंक वित्तीय संस्थाहरूको पहुँच छैन र उहाँहरूको चाहिँ एउटा इच्छा शक्ति छ, काम गर्ने जोस र जागर छ, हैन म एउटा केही गरौँ, आफ्नो चाहिँ घर परिवारलाई आर्थिक र सामाजिक रूपमा एउटा सुसम्पन्न गरौँ भनेर चाहिँ त्यस्तो अभिलाषा बोकेको परिवारहरूलाई, एकदमै विप्र परिवार होइन, उहाँहरू कहाँ गएर समूहमा आबद्ध गराएर विदाउट कोल्याट्रल, बिना धितो लोन चाहिँ दिने। तर लोन मात्रै माइक्रो फाइनेन्सले दिँदैन, लोनको साथसाथै त्यहाँ अब बचतको कारोबार पनि हुन्छ, त्यसपछि अन्य चाहिँ तपाईँको त्यहाँ चाहिँ त्यो नन फाइनेन्सियल एक्टिभिटीहरू पनि हुन्छ। र सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने लघुवित्त संस्थाहरूले कोसँग काम गर्छ त, एउटा त गरिबसँग काम गर्छ, दोस्रो कुरा चाहिँ गरिब परिवारभित्र पनि कोसँग काम गर्छ त, महिलाहरूसँग काम गर्छ। अहिले हालसालै चाहिँ यस्तो राम्रो काम गरिरहँदाखेरि पनि लघुवित्तको लागि चुनौती चाहिँ यहाँले के देख्नु भएको छ लघुवित्त सङ्घ संस्थाको लागि, र समस्याहरू के देख्नु भएको छ? यो एउटा चाहिँ यो अहिले यो चाहिँ कर्जा तिर्नु पर्दैन जुन एउटा अभियान, जुन एउटा चाहिँ यो चाहिँ गलत अभियान जुन चलाएको छ हैन, यो सङ्घर्ष समिति एउटा नाम दिएर चाहिँ हैन जुन एउटा यो अभियान चलाएको छ र त्यो अभियानलाई राजनीतिकरण गर्नु यो सबभन्दा ठुलो चुनौतीको रूपमा अहिले आएको छ। यसले चाहिँ मान्छेलाई चाहिँ एउटा चाहिँ भ्रमित गर्ने कामहरू त्यो गरिरहेको अवस्था छ। यो चाहिँ एउटा भनौँ न चाहिँ यो रियल जुन यो माइक्रो फाइनेन्सले गर्ने कामहरू भन्दा पनि हैन एउटा यो चाहिँ त्यतिकै चाहिँ त्यो मान्छेलाई चाहिँ एउटा चाहिँ त्यो चाहिँ भ्रमित गर्ने, पैसा तिर्नु पर्दैन, मिना हुन्छ भनेर चाहिँ यो त्यो एउटा कामहरू भइरहेको अवस्था छ। त्यसले गर्दाखेरि एउटा ठुलो समस्या, चुनौतीको अवस्था छ। अब एउटा चाहिँ यो 15% भन्दा माथि माइक्रो फाइनेन्सहरू जान पाउँदैन, क्याप लागेको अवस्था छ हैन, 15% हैन। अब अहिलेको अवस्थामा माइक्रो फाइनेन्सहरूको जुन क्यापको अवस्था छ त्यो क्यापले गर्दाखेरि अलिकति यो सस्टेबिलिटीमा यसले चाहिँ असर गरेको छ हैन। किनभने अब हाम्रो फन्डको सोर्स भनेको त वाणिज्य ब्याङ्कहरूबाट पाउने हो। वाणिज्य ब्याङ्कहरूबाट 11-12मा लिएर 15मा लगानी गर्नु पर्दाखेरिको अहिलेको जुन यो यहाँहरूले हेर्नु भयो होला, अहिले चाहिँ यो वित्तीय अवस्था चाहिँ माइक्रो फाइनेन्सहरूको त्यति सुदृढ चाहिँ छैन। किनभने यहाँहरू जति दूरदराजमा गएर बुझाए पनि एक किसिमको वित्तीय साक्षर नभएको कारणले गर्दाखेरि पनि ओहो यो त बिना कोल्याट्रल पनि हामीलाई दिइरहेको छ, यो त सरकारले हामीलाई नै राख्नलाई दिएको हो भन्ने जस्तो मानसिकता भएर पनि कति मानिसहरूले चाहिँ नि त्यो शिक्षाको कमीले गर्दाखेरि पनि हो। यसलाई अझ सुदृढ बनाउनका लागि र वित्तीय शिक्षा र वित्तीय रूपमा साक्षर बनाउनका लागि चाहिँ नि लघुवित्त सङ्घ संस्थाले के गर्नुपर्छ जस्तो लाग्छ? फाइनेन्सको ठुलो भूमिका छ। एउटा फाइनेन्सियल एक्सेस, यो चाहिँ वित्तीय पहुँच पुर्याउने काममा हैन, यो देशमा चाहिँ यो दूरदराजमा ग्रामीण क्षेत्रमा। अर्को चाहिँ यो चाहिँ वित्तीय साक्षरताको कार्यक्रमलाई अगाडि बढाउनको लागि र अब त्यसमा चाहिँ कुरा गरिराख्दाखेरि चाहिँ हो जति चाहिँ भएको छ, जस्तै यो वित्तीय साक्षरताको कार्यक्रममा हामीले अझ व्यापक रूपमा लानुपर्ने चाहिँ जरुरी छ। किनभने यो वित्तीय साक्षरता यदि राम्रो भएको भए यो अवस्थाहरू चाहिँ अलिकति कम हुन्थ्यो कि आउँथिएन कि। अब इन्टेन्सनली त आउन सक्छ, त्यो छुट्टै कुरा हो, तर थाहा नभएर पनि हुन सक्ने हो, थाहा नभएर हुन सक्नेमा अलिकति त्यो यसले चाहिँ सपोर्ट गर्थ्यो कि भनेर चाहिँ
त्यो वित्तीय साक्षरताको कार्यक्रमहरूलाई हामीले यसले चाहिँ यो कसरी गरिरहेको छ भने एउटा चाहिँ हामीले यो नेपाल माइक्रो फाइनेन्स ब्याङ्कर्स एसोसिएसन थ्रुबाट पनि हामीले चाहिँ गइरहेको अवस्था छ। हामीले लास्ट इयर लगभग 11वटा जिल्लामा हामी सम्पन्न गरिसकेका छौँ र हामी 77 जिल्लामा यो NMBAबाट हामी सम्पन्न गर्ने चाहिँ त्यो प्रक्रियामा छौँ। एउटा चाहिँ त्यो चाहिँ जिल्लागतको कार्यक्रम चाहिँ NMBAबाट गर्ने एउटा, दोस्रो चाहिँ वित्तीय साक्षरताको अन्य कार्यक्रमहरू इन्डिभिजुअल जुन हाम्रो इन्स्टिट्युसनहरू छ हैन, त्यो इन्डिभिजुअल इन्स्टिट्युसन जुन 57वटा इन्स्टिट्युसनहरूले चाहिँ काम गरिरहेको अवस्था छ। सर यो सबै कुरा भइरहँदाखेरि पनि हैन लघुवित्तहरूलाई आजकल अहिलेको समयमा लाग्ने आरोप भनेको चाहिँ लघुवित्तले आफ्नो उद्देश्य विपरीत कामहरू गरिरहेको छ, अलिकति नाफामुखी हुँदै गइरहेको छ, यस्तो भन्ने कुराहरू पनि अगाडि सार्छन् हैन। यो लघुवित्तहरू आफ्नो सीमाभन्दा बाहिर गएर काम गरेकै हो त? नम्बर अफ इन्स्टिट्युसन एकैचोटि आयो एउटा कुरा, दोस्रो कुरा चाहिँ ब्रान्च अफिसहरू चाहिँ त्यही हिसाबले आफै हिसाबले विस्तार गर्न पायो हैन, व्यापक रूपमा विस्तार भयो। लाइसेन्स पाइसकेपछि सबैले बिजनेसको लेभल एउटा गर्नै पर्ने हैन, सस्टेन हुनै पर्ने, अनहेल्दी कम्पिटिसनले वृद्धि गरायो एउटा कुरा है। अनहेल्दी कम्पिटिसन वृद्धि हुँदाखेरि के हुन्छ भने यो माइक्रो फाइनेन्सको जुन बेसिक जुन मूल्य र मान्यताहरू छन् हो त्यसमा कहीँ कतै अलिकति चाहिँ यो सबै इन्स्टिट्युसनले गरेको होइन, केही इन्स्टिट्युसनहरूले त्यसको मूल्य मान्यता भन्दा विपरीत गएर मोर चाहिँ प्रफिट त्यो ओरिएन्टेसनमा काम गरेर त्यो चाहिँ प्रफिटको लागि चाहिँ हैन, जस्तै मूल्य मान्यतालाई आधार मानेर पनि प्रफिट कमाउन सकिन्छ हैन। बेस राम्रो भयो भने त प्रफिट त्यसले अल्टिमेटली दिइहाल्छ। तर कतिपय इन्स्टिट्युसनहरूको त्यहाँ कस्तो भयो भने त्यो बेसिक जुन मूल्य मान्यता र नम्स र भ्यालुजहरू थियो कतिपय त्यसलाई चाहिँ अलिकति इग्नोरेन्स गरेर हैन यो प्रफिटतिर चाहिँ यो मात्रै बढी चाहिँ फोकस्ड भयो, त्यो चाहिँ भएकै हो। त्यसमा मैले चाहिँ यो भएको छैन, केही पनि छैन हाम्रो तर्फबाट म भन्न सक्दैन, केही भएकै हो र यो कुराहरू चाहिँ त्यो चाहिँ करेक्सन चाहिँ भइरहेको अवस्था छ। यो केही चाहिँ कस्टमरको तर्फबाट कस्तो भयो भने त्यो इन्टेन्सनली हैन, उसलाई चाहिँ उसको चाहिँ अब त्यो माइक्रो फाइनेन्सहरू 10वटा माइक्रो फाइनेन्स यहाँ आयो, अब धितो त राख्नु पर्दैन, जस्ट चाहिँ त्यो चाहिँ नागरिकताको फोटोकपी दिएर समूहमा बस्यो पुगिहाल्यो र उसले चाहिँ अब 10 ठाउँमा चाहिँ पुग्यो, 10 ठाउँमा पुग्यो, नागरिकताको फोटोकपी राख्दै 10वटा समूहमा बस्यो र पैसा चाहिँ त्यहाँबाट लियो। अर्को कुरा त्यहाँ चाहिँ के भयो भने त्यतिखेर सिस्टम थिएन। सबभन्दा महत्त्वपूर्ण कुरा के थियो भने नम्बर अफ लाइसेन्स आए पनि, नम्बर अफ ब्रान्च एक्सपेन्सन हुँदै गर्दा पनि सिस्टमले यदि ट्र्याकिङ सिस्टम हामीसँग भइदिएको भए यो कुराहरू हुन सक्थेन। अहिले लघुवित्तको संस्थाहरू यहाँले भन्नुभएको छ धेरै नै छन्। अब यस्तो संस्थाहरूको मर्जर एक्विजिसनको कुराहरू अथवा कामहरू पनि नेपाल राष्ट्र ब्याङ्कले पनि एकदमै प्रोत्साहन गरिरहेछ। उहाँले त नेपाल राष्ट्र ब्याङ्कले एउटा नम्बर पनि दिनुभएको छ सायद होइन, 30-31वटा सम्ममा झार्नुपर्ने भनेर। यो 30-31वटा यो जुन नम्बर छ, टार्गेट छ, त्यो मिट गर्न सकिएला? यो सङ्ख्या चाहिँ अहिले पनि बढी छ। यो 57वटा इन्स्टिट्युसन यो नेपालको परिवेशमा, नेपालको जुन घरधुरी छ र जुन यो चाहिँ जनसङ्ख्या छ त्यो चाहिँ परिवेशमा चाहिँ यो चाहिँ डिमान्ड र सप्लाईको कुरा आउँछ कि डिमान्ड र सप्लाईको कुरा आउँछ। पहिला चाहिँ किन त्यो यो चाहिँ अनहेल्दी कम्पिटिसन भयो भने यो डिमान्डभन्दा बढी सप्लाई भएपछि त अनहेल्दी कम्पिटिसन स्टार्ट हुन्छ होइन, त्यहाँ हुन्छ। त्यस कारण चाहिँ के हो भने यो 57वटा अहिले पनि बढी छ र यहाँले हेर्दाखेरि 2076मा 91वटा पुगेको थियो। अहिले यो 4 वर्षसम्म त 91बाट त झरेको छ, 57मा त आएछ नि, 57मा आयो। यही रेसियोमा आयो भने यो 30वटामा आउन त एकदम सजिलो मैले देखिरहेको छु। किनभने अहिले पनि माइक्रो फाइनेन्सहरू यो मर्जर र एक्विजिसनको प्रोसेसमा धेरै इन्स्टिट्युसनहरू अगाडि बढेको अवस्था छ होइन। र एउटा चाहिँ त्यो एउटा आफै चाहिँ स्वस्फूर्त रूपमा यो चाहिँ संस्थाहरू अब चाहिँ के अरे हामी चाहिँ मिलेर जानुपर्छ। अलिकति यो पुँजीको बेस चाहिँ यो चाहिँ ठुलो स्ट्रङ चाहिँ बनाउनुपर्छ र त्यसपछि यो चाहिँ सोसियल र यो चाहिँ फाइनेन्सियल मैले जुन गोल भने त्यो चाहिँ दुईटै गोललाई फुलफिल गर्नको लागि इन्स्टिट्युसन चाहिँ स्ट्रङ हुनु पर्यो। यो चाहिँ कमजोर इन्स्टिट्युसनले त्यो चाहिँ काम चाहिँ गर्न सक्दैन। त्यस कारण चाहिँ यो चाहिँ 30वटामा त यसो हेर्दाखेरि अब यो नआउन सक्ने सम्भावना चाहिँ छैन, सम्भावना चाहिँ छ। थोरै नम्बर भए पनि देशभरि नै यो लघुवित्तले पुर्याउने सुविधाहरू दिन सकिन्छ होइन। सुविधाहरू दिइरहँदाखेरि यहाँले पनि भन्नुभयो, सरले पनि भन्नुभयो, समस्याहरू छन्। यसलाई चाहिँ नि अब नीतिगत रूपमा हुन्छ अथवा यहाँहरूकै लेभलमा पनि हुन्छ, कसरी चाहिँ सुल्झाउने मनसाय लिनुभएको छ? नेपाल सरकारले चाहिँ माइक्रो फाइनेन्सलाई डेभलपमेन्ट एजेन्सीको रूपमा चाहिँ कन्सिडर गरेर यदि चाहिँ त्यो डेभलपमेन्टको काम मैले भन्दाखेरि यो अवेरनेसको काम होइन, जस्तै यो स्किल डेभलपमेन्टको ट्रेनिङको काम, यो चाहिँ एन्टरप्रेन्योरसिप डेभलपमेन्टको काम होइन, जस्तै यो एजुकेसन
मिनिस्ट्रीबाट चाहिँ त्यो जस्तै अब यो वित्तीय साक्षरताको कार्यक्रमहरू यो चाहिँ साक्षरता लेभल चाहिँ वृद्धि गर्ने कुराहरू, जस्तै अब यो कृषि मन्त्रालयहरूबाट विभिन्न किसिमको प्याकेज छ, विभिन्न किसिमको कार्यक्रमहरू एक्टिभिटीहरू छन् भनेपछि त्यो समुदायमा हामी सँगसँगै लिएर गयो भने जस्तै अब हेल्थकै कार्यक्रमहरू होला भनेपछि इन्टिग्रेटेड गरेर माइक्रो फाइनेन्सले त्यहाँ सबै कुराहरू उसले अनुगमन पनि गर्छ र त्यसपछि उसले फ्रिक्वेन्टली गाउँमा जान्छ, महिनामा हामी जान्छौँ त्यो ठाउँमा र त्यसपछि चाहिँ फाइनेन्सियल सपोर्ट चाहिँ माइक्रो फाइनेन्सबाट उसले पाउँछ, मोनिटरिङ चाहिँ त्यो माइक्रो फाइनेन्सको स्टाफबाट हुन्छ र त्यसपछि सरकारको चाहिँ जुन एक्टिभिटीहरू छ या चाहिँ स्थानीय सरकारको पनि डेभलपमेन्टको कुराहरू छन्, जस्तै यो ट्रेनिङको कुराहरू हैन, यो कुराहरूले हामीले इन्टिग्रेटेड एप्रोचमा यदि माइक्रो फाइनेन्सलाई लग्यो भने मैले हेरेको यो देशको चाहिँ कायापलट गर्न सक्छ। किनभने अरू देशमा हामी हेरेर आएका छौँ, अरू देशमा माइक्रो फाइनेन्सको कारणले त्यो देशमा गरिबी निवारणमा र फाइनेन्सियल एक्सेसमा ठुलो भूमिका त यहाँ नेपालमा पनि त छ, तर चाहिँ जुन हिसाबले त्यसको आउटपुट आउनुपर्ने हो नि त्यो एक्लै माइक्रो फाइनेन्सले गर्न सक्दैन। सरलाई आज कार्यक्रममा आएर हामीलाई पनि लघु वित्तको बारेमा थोरै यो जानकारी दिनुभएको र लघु वित्तले हजुरले भन्नुभएको थियो नेपालको विभिन्न ग्रामीण क्षेत्रहरूमा गएर काम गरिरहेको छ, 95% महिलाहरू यहाँको कस्टमर हुनुहुन्छ होइन, उहाँलाई एकदमै सहजीकरण पनि गरिदिनु भएको छ उहाँहरूको लाइभलीहुडको लागि। यो गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि र आजको समय दिनुभएकोमा पनि सरलाई धेरै धेरै धन्यवाद सर। थ्याङ्क यू सो मच। कार्यक्रममा अब प्रस्तुत गर्दैछौँ केही आर्थिक तथा वित्तीय गतिविधि। कृषि विकास बैंक लिमिटेड 57औं वर्षमा प्रवेश गरेको छ। गत आइतबार काठमाडौँमा बैंकको वार्षिकोत्सव विशेष समारोह सम्पन्न भएको छ। कार्यक्रममा गभर्नर महाप्रसाद अधिकारीले कृषि विकास बैंक लगानी उत्पादन बजारमा मात्र नभई मूल्य श्रृङ्खला विकासमा पनि भएकाले बैंकले यस क्षेत्रमा गर्दै आएको लगानीलाई निरन्तरता दिन आग्रह गर्नुभयो। यस्तै कृषि विकास बैंकका अध्यक्ष रामशरण पुरासैनीले यस बैंकलाई अग्रणी बैंकको रूपमा अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। वार्षिकोत्सवको अवसरमा बैंकले ओभरड्राफ्ट डेबिट कार्ड र कल सेन्टरको पनि सुरुवात गरेको छ। हाल बैंकको जारी तथा चुक्ता पुँजी 18 अर्ब 62 करोड 6 लाख छ। दुई 2024 सालमा स्थापित यस बैंकले वित्तीय सेवा, कृषक, उद्यमीलाई ऋण प्रवाह गर्दै आएको छ। बैंकमा सरकारको 51% शेयर स्वामित्व छ। राष्ट्रिय वाणिज्य बैंक लिमिटेड स्थापनाको 58 वर्ष पुरा गरी 59औं वर्षमा प्रवेश गरेको छ। बुधबार काठमाडौँमा बैंकको वार्षिकोत्सव विशेष समारोह सम्पन्न भएको छ। कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले नेपालको अर्थतन्त्रमा राष्ट्रिय वाणिज्य बैंकको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। यस्तै राष्ट्रिय वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले बैंकको व्यावसायिकता र कार्यशैलीमा निकै सुधार भएको उल्लेख गर्नुभयो। नेपाल सरकारको पूर्ण स्वामित्वमा 2022 माघ 10 गते स्थापना भएको यस बैंकले व्यावसायिक कुशलतासहित निजी क्षेत्रका बैंकसँग प्रतिस्पर्धा गर्दै आएको छ। बैंकले 77 वटै जिल्ला सदरमुकाम सहित 286 शाखा कार्यालय, 64 एक्सटेन्सन काउन्टर तथा 95 वटा शाखा रहित बैंकिङ इकाइ मार्फत सेवा दिइरहेको छ। आजका लागि वित्तीय शिक्षा कार्यक्रम यही सकिएको छ। नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमलाई निक्षेप तथा कर्जा सुरक्षण कोष, सलिको, ग्लोबल आइएमई बैंक, सिद्धार्थ बैंक, कामना सेवा विकास बैंक,
मुक्तिनाथ विकास बैंक र सिडिएस एन्ड क्लियरिङ लिमिटेडको सहयोग रहेको छ। यो कार्यक्रम हिमालय टेलिभिजन सहित वित्तीय शिक्षा नामक युट्युब च्यानलका साथै आधिकारिक फेसबुक पेज मार्फत पनि हेर्न र सुन्न सक्नुहुनेछ। आजका लागि भने म कार्यक्रम सञ्चालिका सदीक्षा श्रेष्ठ लगायत वित्तीय शिक्षाका सम्पूर्ण युनिटलाई अर्को सातासम्मका लागि बिदा दिनुहोस्। नमस्कार। वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी इन एसोसिएसन विथ नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण, नेपाल धितो पत्र बोर्ड, सपोर्टेड बाई ग्लोबल आइबी बैंक, सबैका लागि बैंक। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण। सलिको विश्वासको सम्बन्ध, एकताको प्रतीक। कामना सेवा विकास बैंक, प्रगतिको आधार, कामना सेवासँग कारोबार। सिद्धार्थ बैंक, सम्बन्ध सधैँभरिलाई। सिडिएस एन्ड क्लियरिङ लिमिटेड, मुक्तिनाथ विकास बैंक, जनता बैंकमा होइन, बैंक जनतामा जानुपर्दछ।